नमस्कार, हाम्रो नरेनापुर कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरेनापुर गाउँपालिकाले एनटिभी कोल्पुसँगको सहकार्यमा तयार पारेको हाम्रो नरेनापुर कार्यक्रम हरेक महिनाको तेस्रो बिहिबार राति 9 बजे र शुक्रबार बिहान 10:30 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरेनापुर कार्यक्रममा हामी नरेनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, यो अङ्कमा हामीले नरेनापुर गाउँपालिकाले दिएको कृषक पेन्सन पाउने 6 जना किसानसँग उहाँकै खेतबारीमा पुगेर गरिएको कुराकानी, प्रमुख प्रशासकीय अधिकृत, शाखा प्रमुख तथा आर्थिक प्रशासन प्रमुखसँग गरिएको कुराकानीलाई समेटेका छौँ। प्रस्तुत छ कृषक पेन्सन पाउने 6 जना किसानसँग गरिएको यो कुराकानीबाट। बाँकेको नरेनापुर गाउँपालिकाले चालु आर्थिक वर्षदेखि कृषिमा आत्मनिर्भर पालिका बनाउने उद्देश्यले किसान पेन्सन कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। किसान पेन्सन कार्यक्रम कार्यान्वयनमा ल्याउने लुम्बिनी प्रदेशमै पहिलो पालिका नरेनापुर गाउँपालिका बनेको दाबी गरेको छ। जिल्लाको अन्न भण्डारको रूपमा परिचय बोकेको बाँकेको नरेनापुरले व्यावसायिक कृषि कर्म तथा पशुपालनका लागि अत्यन्त सम्भावना रहेको पालिका भएकोले कृषि कर्ममा प्रोत्साहन गर्नका लागि नरेनापुरका किसानलाई प्रति महिना 2000 का दरले कृषक पेन्सन कार्यक्रम सञ्चालनमा ल्याएको हो। बाँके नरेनापुर 5 का हस्मत अली बितेका 9 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्ने किसान हुनुहुन्छ। चालु आर्थिक वर्षमा नरेनापुर गाउँपालिकाद्वारा प्रदान गरिएको किसान पेन्सन प्राप्त गर्ने किसान हस्मत अली तरकारी खेतीबाट यति नै आम्दानी भयो भनेर लेखाजोखा गरिएको नभए पनि यसैको आम्दानीबाट 3 छोरीको विवाह गरेको बताउँदै उहाँले यस वर्षदेखि घर बनाउने कामका लागि इट्टा समेत जोड्न सफल हुनुभएको बताउनुभयो। उहाँले पालिकाले किसान पेन्सन उपलब्ध गराएर आफूलाई कृषि कर्ममा लाग्न थप ऊर्जा थपेको बताउनुभयो। उहाँले आफ्नो व्यावसायिक कृषि कर्मलाई अगाडि बढाउनका लागि टनेल उपलब्ध गराउन पनि पालिकासँग माग गर्नुभयो। इधर फिर कृषि भी मिल गए, इसलिए हमका सब मिला कभी थोड़ा किन कभी ज्यादा किन, ऐसे 9 साल हमका करते होगा सर। लेकिन हमका 3 लड़की की हम शादी भी कर दिया सर। अभी का सोच लिया जाए, आज जमाने में 3 लाख 4 लाख से कम नहीं लागत है सर। और हम 3 लड़की की शादी कर दिया, अब 9 जने में से 6 जने बचे हैं सर। और करता काज कोई नहीं है, हमरे के अलावा कोई नहीं है सर। लेकिन मजूरी धतूरी से इका करवाई था और कुछ घरों का आदमी करत हैं वही से। वैसे ये जमीन लालपुरजा के सर 10 कट्ठा 17 धूर है, लेकिन सर ये ऐलानी सब मिलाई के ये 19 कट्ठा 17 धूर तरकारी खेती लगाई था। अब सर जो चीज़ इमा कम निगाह से देखात हो वो चीज़ हमका मिल जाए। मल व्यू हमका चाहिए, फिर हमरे सिंचाई के लिए मोटर तो कृषि बोरिंग है, मोटर है, उमा लगा है, सब कुछ है सर। अब ये रहा कि अब 1-2 थोड़े तंदेला बन जाती सर कायदे से, तो ऊपर लौकी और तरोई ये सब सर हम लगाए पाए। अब उका बांस के रासो लगाओ सर, मेहनत करो, पैसा लगाए के खरीदो किनो, पर साल उसको देव की खा लेते हैं जर वो गिर जाते हैं। भाई 1-2 ठोरे हुए तो ओढ़ा लौकी अब बोवा जाए और वो होए सर। आमदनी तो बहुत कुछ होता है, तनिक नाय होते है सर, बहुत ज़्यादा होता है। लेकिन सर 9 साल से करत रहें, 800 साल में हम शादी से छुट्टी पावा है। 3 लड़किन की शादी किया सर, और ये पूरे बाल बच्चे भी खाइन और खुशहाल रहें आज घड़ी तक। 800 साल के कुछ कमाई बचा सर, तो 6000 ईंटा के बयाना दे दिया यही बारी से, इतना बचा सर। और 6000 हमको जो वहाँ इनाम मिला रहा सर। इमा गाय बहुत परेशान करती हैं सर, तो वह पथरी जंगल से झाड़ के सर और बारू लाए के सीमेंट उससे खरीद के सरिया और पीलर ढारा है। नरेनापुर वडा नम्बर 6 का हमिद मुकेरी व्यावसायिक तरकारी खेती गर्ने
अर्का किसान हुनुहुन्छ। मुकेरी कृषि फर्मका नामबाट व्यवसाय सञ्चालन गर्ने मुकेरीले 14 कट्ठा जमिनमा व्यावसायिक तरकारी खेती गरेर परिवार पालन पोषण गर्दै आउनु भएको छ। उहाँलाई नरेनापुर गाउँपालिकाले किसान पेन्सन कार्यक्रममा समावेश गरेर आफ्नो कामको हौसला बढाएको बताउनुहुन्छ। खोलाको किनारमा बलौटे माटोलाई खेलाउँदै बगर खेतीमा रमाउने उहाँले तरकारी खेतीबाटै वर्षेनी 2-3 लाख आमदानी गर्दै आउनु भएको छ। समस्या खाली पानी के हमारे सर है। यहाँ पानी के समस्या बहुत तगड़ा है और बीज तो उपलब्ध हो जाते है। अरे नहीं थोड़े मोड़ा हो जाते हैं। यहाँ जो है 1-2 आदमी के बजाय 10-20 आदमी जुट जाते हैं तो एक पत्ता के बजाय 2 पत्ता मिल जाता है। खेत में तरबूजा है, खरबूजा है, खीरा है, करेला है, कोहड़ा है, लौकी है, मिर्चा है, मूली भी है, लहसुन है, प्याज है, धनिया है और समझ लो आपके गाजर भी है। टमाटर रहा तो खत्म होगा, लेकिन सिंचाई की समस्या बहुत तगड़ा है हमें। हाँ सिंचाई की समस्या है। हाँ ये उपलब्ध हो जाते हैं, उपलब्ध करा देते हैं। बाजार नहीं तो जो है खाली साइकिल में बांध के और यहाँ खुद यहाँ आए के ले जाते 2.5-3 लाख हो जाते हैं। 3 लाख तो मान के। नरेनापुर गाउँपालिका वडा नम्बर 4 का धनवीर चौधरीले पनि यस वर्ष कृषि कर्ममा उत्कृष्ट काम गरेको भन्दै गाउँपालिकाले किसान पेन्सन कार्यक्रममा सहभागी गराएको छ। उहाँ पनि व्यावसायिक तरकारी खेती गर्दै आउनु भएको छ। उहाँकी पत्नी अनकली चौधरीले खेतबारीमा लगाएको मौसमी बेमौसमी तरकारी गोडमेल गर्ने अर्थात् खेतबारीको हेरचाह गर्ने र धनवीरले बारीमा उत्पादन गरेको तरकारी गाउँ गाउँमा डुलाउँदै बिक्री गर्दै आउनु भएको छ। सिँचाइको असुविधा, तारबारको समस्या र बढी उत्पादन भएमा ढुवानीको सुविधा आवश्यक रहेको अनकली चौधरी बताउनुहुन्छ। हामी यहाँ सुविधा त अब अझैसम्म त थिएन। अहिले साल भर्खर अस्ति नै हो, अब यो माघ महिनामा नै निकाल्नु भएको हो। पेन्सन चाहिँ दिनुभएको छ 12,000। अनि अब हामीलाई पानीको र यो बाढको समस्याहरू धेरै छ। पानी पनि अब मोटर भए अलि सजिलो हुन्थ्यो भनेर त्यही सोच छ के अरे सर। अब इन्जन बोरिङ छ, बोरिङले तेल पनि धेरै लाग्छ। अब एउटा जोत्नलाई पनि ट्र्याक्टर छ, त्यसमा पनि अब तेलै लाग्ने भयो जोत्नलाई। त्यही भएर अहिले हामीलाई पानीको लागि मोटर र बारको लागि अब तार हुन्छ कि अरू केही हुन्छ, त्यही पाएदेखि राम्रो हुन्थ्यो भनेर हाम्रो विचारमा छ। अब तरकारी खेती गर्न त अब यतिमा कति हो, अब मलाई त्यति थाहा हुन्न, यतिमै गर्ने हो। अब अहिले साल त घाटै भयो। अर्को पहिला चाहिँ आम्दानी भएकै हो। महिनामा त होइन सर। अब वर्षमा चाहिँ अब तरकारी खेतीहरू त्यही प्याजहरू पोहोर साल 60 कुन्टल प्याज भएको थियो। अब अरू खेतीहरू त अब त्यही तरकारीहरू त थिएन। पोहोर साल प्याज मात्रै थियो, प्याज र आलु थियो। अहिले साल चाहिँ अब भेन्डीहरू रोप्ने भन्नुभएको छ। बिउ सबै ल्याइसक्नु भएको छ, घरमै छ। अब रोप्नलाई जोत्ने तेल नभएर जोत्या पनि छैन, रोप्न छ। अब त समस्या छ सर। अब बेच्ने साधन छैन। अब पहिला त साइकलमै गाउँघरमा घुमाउनु हुन्थ्यो, त्यो गल्लामै बेचेको हो। त्यसरी पैसामा त गाउँघरमा मिल्दैन। अब पहिला यहाँ सुक बजार लाग्थ्यो, त्यहाँ सुक बजार पनि लानुहुन्थ्यो। अब अहिले चाहिँ समस्या छ। अब गाडी त छैन हाम्रो यहाँ बेच्ने जस्तो। भएदेखि अब त्यही बजारतिर अब गाडीहरू भन्नुभएको थियो। अब सरहरू पठाइदिने, अब धेरै खेती भयो भने गाडी पठाइदिने, गाडीले लैजान्छ भनेर भन्नुभएको। मुख्य कुरो त अब बारै चाहियो सर। बार भएदेखि अब बार र पानी, बिउहरू, अब सबै कुरो त अब हामीलाई खाँचो नै पर्छ होइन। मलहरू चाहियो। अब टाइममा अब त्यसलाई बिसाडीहरू पनि चाहिन्छ, मल पनि चाहिन्छ। सबै कुरो भएदेखि अब हामीलाई पनि सजिलो हुन्थ्यो सर। अब अलि हौसला त मिल्यो। अब अलि त्यहीबाट अब प्याजमा हाल्ने औषधिहरू ल्यायौँ। त्यो औषधि नहाल्दाखेरि प्याज त अहिले साल सबै कुहिन्थ्यो। धेरै औषधि हालेर अनि प्याज त्यति बिउ बचायौँ। त्यो औषधि मल ल्याएर त्यो प्याज रोपेका छौँ। अब हौसला त मिल्यो। त्यति भए अलि थपथाप गर्न त भइगयो। नरेनापुर 3 की आरती देवी मौर्य पनि यो आर्थिक वर्षमा
पालिकाले उपलब्ध गराउँदै आएको कृषक पेन्सन कार्यक्रमको लाभदायी कृषक हुनुहुन्छ। करिब 3 बिघा कच्चा जमिनमा व्यावसायिक तरकारी खेती गर्दै आउनुभएको उहाँले गाउँपालिकाले दिएको किसान पेन्सनले थप काम गर्ने प्रेरणा थपेको बताउनुहुन्छ। उहाँले गाउँपालिकाले सिँचाइ सुविधा र तारबारको व्यवस्था गरिदिन आग्रह गर्नुभयो। अब जो बाबा पैसा दिया रहा कृषि में मिला रहा, वो कृषि के पैसा से डाई खाद लाए के बिया रोपे का, प्याज बैठाए हन, पानी तेल लाए के, और 3 बिघा है उमा एक एड़ा मूरी बोए हन, और लाए के सब चीज़ बिया बालर बोए के बैठाया हन। अब ना कहीं मिले तो मजूर रख के करे पड़ी अकेल हन, इसलिए का बोलते हैं हम खेती बाड़ी कह के जिए खा है। अरे गाँव में बेचे जावा जाता है, गाँव में बेचे जाता है, कोई आवत है घर से लेके भी जाता है, गांव में बेचे जावा जाता है। लड़का है छोट अभी पढ़त है, उसका पढ़ा भी 20 बिगड़ जी, तो अपना का हम कहाँ जाए औरत, अभी कोई आवत है तो ले जाता है घरे। आमदनी हजूर 10,000 तक हो जाते है और ऊपर हो जाता है, लेकिन वही लोन तेल आता है जाता है, उमा जान नहीं मिलत है। 10,000 रुपया ले, अभी तो उससे 3,000 के तो खाली वही बेचे हन करेला। पालिका से जो अगर दिए वाले हो तो घेरान का हमका तार चाहिए और पानी के सुविधा, बस मोटर, हाँ बिजली आई है तो इसलिए हमका फ़ायदा हो जा। अभी इंजन बिगड़ गया रहा, अभी 3-4 हज़ार रुपया लगाया हन। गरीब आदमी घर कुरिया बनाना है, इसे फुसाहा मखर काटे का कसके जे बाग लागत है, डर कर मारे अभी कहते काल से जाएगा कि 2-1 दिन काट लिया जाए, साथ मिलत है तो इसे डरले हमका तार जो मिल जाए तो जो थोड़ थार बारी करी तो इसे सुविधा मिल जाए। करेला, लौकी, खीरा, काकर, हिनोना, कोहड़ा, तरबूज, भिंडी, प्याज, अभी सब सेम, मकई सब कुछ बोना है। नरैनापुर 2 लक्ष्मणपुरका रामसुरत मौर्य तरकारी खेतीबाट 11 जनाको परिवारको गुजारा चलाउँदै आउनुभएको छ। उहाँलाई पनि पालिकाले किसान पेन्सन कार्यक्रममा छनौट गरी मासिक 2,000 उपलब्ध गराएको छ। सिँचाइको सुविधा भएमा राम्रो उत्पादन प्राप्त गर्न सकिने भएकाले सिँचाइका लागि पालिकाले सहयोग गर्नुपर्ने उहाँको माग छ। उहाँले 10 कट्ठा जमिनमा तरकारी उत्पादन गर्दै आउनुभएको छ। सो तरकारी बिक्रीबाट गुजारा गर्दै आएका मौर्यले थप उत्पादन बढाउनका लागि आफूलाई सिँचाइ सुविधा उपलब्ध गराउनका लागि आग्रह गर्नुहुन्छ। हाम्रो मेहनतको अनुसारमा सोचिदियो भने त ठिकै भयो। तर अब यो सालमा चाहिँ खेती हाम्रै घाटैमा थियो, किनकि लगाए अनुसार मैले त्यो फलाए छैन, पानीको अभावले हो। तर अब यहाँ हामीले तरकारी खेती तो गर्ने सधैँ हो, हाम्रो बाजे पुर्खाले गरिराखे थियो पहिला। तर यहाँ के छ कि पानी चार्ने सुविधा छैन। मैले के रे कुवाबाट पम्पी सेट 5 मिनट चल्छ मात्र कुवाबाट, त्यस्तो मेहनत गरेर आफ्नो बारी तरकारी लगाउने अब त्यही हो। अब यता चैतको अन्तिमतिरदेखि गोरु छाडा हुन्छ, यो अहिलेसम्म हटेको छैन। त्यो पनि समस्या यहाँ धेरै गाह्रो छ। तारबार गर्ने हो तर अब एकै ठाउँमा थिएन, त्यो पनि समस्या छ। मसँग 10 कट्ठा जग्गा छ, पालै पालो त्यसमा गरेर आफ्नो बालबच्चा पढाउने, घर चलाउने, त्यस्तै हो। यो सालमा चाहिँ यो नलगाएको देखिन्छ। जुन हाम्रो छोरोको बिहे थियो, अब त्यस कारणले त्यो पहिल्यै लगाइदियो भने त्यो कुचलिन्थ्यो। धेरै मेहमान आउँथ्यो हाम्रो मधेसीहरूमा, त 2-3 दिन बसेर खुब खान्थ्यो। त्यही कारणले सर यस्तै हो। पालो त 10 कट्ठा म गर्थेँ, तर यो अब अहिले 1-2 कट्ठा होला सायद, फेरि लगाउने तयारीमा छु। पालिकाले अब तारबारको व्यवस्था गरिदियो भने त राम्रै हो, नभए छाडा समस्या समाधान गरिदियो त राम्रै हो। पानीको अभाव छ सर, पानी हाम्रै यहाँ यो पानी खानेको लागि चाहिँ 85 फुटमा 2 फुट बालु मात्र भेटेथ्यो। यति गाह्रो छ यहाँ। अब ठुलो बोरिङ कोहीले लगाउँदैनन्,
अब पुर्खाले बनाएको कुवा बाउडी जुन छ त्यसैबाट उता पनि हेर्नुभयो त्यो अहिले त्यहाँ कुवैबाट त्यो पानी निकालेर त्यो सिँचाइ गर्ने समस्या धेरै छ, मेहनत धेरै छ, अब फलाउने थोरै हो। नरैनापुर एक कटकुइयाकी कमला तिवारी कृषक पेन्सन पाउने कृषक हुनुहुन्छ। 5 कट्ठाबाट तरकारी खेती गर्न सुरु गर्नुभएकी कमलाले यस बेला 10 कट्ठामा तरकारी खेती गर्न लाग्नु भएको छ। उहाँलाई कृषक पेन्सनले कृषि कर्ममा लाग्ने प्रेरणा प्राप्त भएको बताउनुहुन्छ। विद्युत लाइन विस्तार नहुँदा सिँचाइमा समस्या भएको कारण उहाँले समयमा बेमौसमी तरकारी खेती गर्न नसकेको गुनासो गर्नुभयो। पेन्सन पाउँदाखेरि त खुसी लाग्यो, हौसला पनि मिल्यो हैन। खेती गर्ने अलिक कहीँ आर्थिक सहयोग पनि जुटाउनु पर्छ, त्यसमा पनि सहयोग मिलेछ, त्यति पैसाले पनि धेरै सहयोग मिलेछ। तर सबभन्दा असहज भनेको सिँचाइको व्यवस्था छैन हाम्रो। सब सिँचाइको लागेछ, जस्तै बोरिङहरू लागेछ, तर हाम्रो यहाँ बत्ती आइदिएको छैन। अहिले पोल पनि गाडिसक्यो, खोइ किन हो बत्ती नआएको कारणले मोटरबाट हामी सिँचाइ गर्न सकिरहेको छैनौँ। सबभन्दा गाह्रो त्यही छ सिँचाइ। अहिलेसम्म त 5 कट्ठामा गरेको हो, तर यसचोटि चाहिँ 10 कट्ठामा गर्ने हो तयारी छौँ हामी। पाएछौँ म पहिला चाहिँ कृषि औजारको लागि हामी फारम निवेदन दिँदाखेरि मिले थियो 35,000 70,000 बराबरको अनुदान 35,000 34,400 कति रुपियाँ पाएको हो। अनि त्यसबाट हामीले इन्जन किनेको, पानीको इन्जन किनेको। तर अहिले चाहिँ बत्तीबाट सिँचाइ गर्दा धेरै राम्रो हुन्थ्यो। त्यो डिजल महँगिँदै गइरहेछ, त्यो धेरै गाह्रो छ हामीलाई। अहिलेसम्म त यस्तै गाउँघरमै आफ्नै ठाउँमा बिक्री गरेको हो, तर अब चाहिँ धेरै गर्दैछौँ। अहिले 10 कट्ठाको योजना बनाएछौँ। योजना के गर्ने नै हो, तुरन्तै चालु नै छ भनौँ। त्यसको लागि अब नेपालगञ्जतिरै सम्पर्क गर्छौँ, रानी तलाउ तरकारी मण्डीहरूबाट सम्पर्क गर्ने हो। नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बस्नेतले चालु आर्थिक वर्षबाट पालिकाले 12 जना अगुवा किसानलाई कृषक पेन्सन दिएको जानकारी दिँदै आगामी आर्थिक वर्षमा भने यसको सङ्ख्या बढाउँदै लैजाने पालिकाले योजना बनाएको बताउनुभयो। पालिकाले कृषि बजारको व्यवस्थापन, कृषि बिमा, मल बिउ वितरणमा सहजताका लागि सचेतनाका कार्यक्रम गर्नुको साथै 2 देखि 7 दिनसम्मका विभिन्न खालका तालिमका कार्यक्रमहरू सञ्चालन समेत गर्दै आएको जानकारी दिनुभयो। उहाँले पालिकाले निर्वाहमुखी भन्दा पनि व्यावसायिकतातर्फ कृषकहरूलाई उन्मुख गराउन थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेको जानकारी दिनुभयो। दर्शकबिन, अबको पालो नरैनापुर गाउँपालिकाले कृषिका क्षेत्रमा गरेको नीतिगत कार्य तथा वित्तीय प्रगतिका बारेमा प्रमुख प्रशासकीय अधिकृत, शाखा प्रमुख, आर्थिक तथा लेखा प्रमुखसँग गरिएको कुराकानी। अहिले चाहिँ यो आर्थिक वर्षमा 6 जना कृषकहरूलाई पेन्सन व्यवस्था गरेको छ हैन। आगामी आउने आर्थिक वर्षदेखि नै सकभर योभन्दा धेरै कृषकहरूलाई सम्मान गर्न लागि हामीले चाहिँ कृषिबाट नै कृषकबाट विभिन्न कार्यक्रम ल्याउने गर्छौँ। जसमा चाहिँ हामीले कृषकहरूलाई सकभर कृषि बजार व्यवस्थापन गरिदिने, मलहरू व्यवस्थापन गरिदिने र साथै कृषकहरूलाई त्यो कृषि उत्पादनको लागि बिमाको लागि केही गर्ने कि भन्ने सोच बनाएको। त्यसको लागि चाहिँ हामीले बिमा कम्पनीहरूसँग मिलेर कृषि हाम्रो पालिकाबाट सम्पूर्ण 6वटा वडामा गएर स्वयं आफै पालिकाबाटै हामी सम्पूर्ण कर्मचारीहरू गएर नै 2 देखि 7 दिनसम्मको बिमा सम्बन्धी जानकारी विस्तृत रूपमा दिएर उहाँहरूलाई कृषि बिमा के हो, कृषि बिमाले के फाइदा गर्छ हैन। किनभने हाम्रो पालिकामा चाहिँ बाढीबाट धेरै धान नष्ट भएको थाहा भएकै होला। त्यसलाई चाहिँ कसरी हुन्छ कृषिलाई चाहिँ माथि उठाउने तर्फ हामी लाग्ने प्रयासमा छौँ। त्योबाट चाहिँ अब कृषि बिमा के हुन्छ त्यसको बारेमा जानकारी दिने कार्यक्रम चाहिँ समावेश गर्ने छौँ। अहिले चाहिँ यो आर्थिक खासै नभएको र आगामी आर्थिक वर्ष कि सम्पूर्ण कृषकहरूलाई जो चाहिँ धेरै मात्रामा उत्पादनमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पालिकाबाट नै निःशुल्क मल वितरण गर्ने कार्यक्रम चाहिँ राख्ने प्रयासमा छौँ। यसमा पनि हामीले चाहिँ अब कृषि शाखाको कार्यक्रम अन्तर्गत नै त्यो बिउदेखि लिएर मल सबै कुराहरू निःशुल्क रूपमा वितरण गर्ने एउटा छनौट गरेर हैन कृषिमध्ये
सबैभन्दा बढी कृषकहरू उत्साहित हुनुहुन्छ। उहाँहरूले छनौट गरेर उहाँले वितरण गरेर त्यसमार्फत अरू पनि उत्साहित हुनुहुन्छ कि भन्ने आशा लिएर त्यो चाहिँ कार्यक्रम सञ्चालन गर्ने चाहिँ आउने आर्थिक वर्षमा चाहिँ सुरु हुने छ हाम्रो। र हामीले चाहिँ नरायणपुर गाउँपालिका अन्न भण्डार गुणा लिएका छौँ र त्यसको आधारमा हामीले कृषकहरूलाई छनौट गरेर त्यहाँको फिजिबिलिटीको आधारमा अध्ययन गरी छनौट गरी त्यहाँ कृषकहरूलाई चाहिँ अन्न भण्डार उत्पादन बढाउनको निम्ति हामीले चाहिँ पहिलो कार्यक्रमको रूपमा हामीले कृषक पेन्सनलाई लिएका छौँ र आगामी चाहिँ यस्तै नै विभिन्न किसिमका कार्यक्रम लिई नारायणपुरलाई कृषिमती पालिका बनाउने चाहिँ हाम्रो प्रयत्न रहेको छ। नरैनापुर गाउँपालिकाका कृषि शाखा प्रमुख सदन भण्डारीले नरैनापुरका किसानहरूलाई कृषि कर्ममा बढावा दिन नवप्रवर्तनका कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। उहाँले यो कार्यक्रममध्ये कृषक पेन्सन कार्यक्रम पनि प्रदेशभरिकै नयाँ कार्यक्रम भएको दावी गर्नुभयो। उहाँले पालिकाले किसानहरूका समस्यालाई नीतिगत रूपमा नै सम्बोधन गर्ने व्यवस्था गरिएको बताउनुभयो। कृषि उपजहरूको बजारीकरणका लागि पालिकाले ग्यारेन्टी गरेको जानकारी दिँदै यसमा पालिका सधैँ सजग रहेको उहाँले औँल्याउनुभयो। नरैनापुर गाउँपालिकाले कृषकहरूलाई कृषितर्फ अवलम्बन गर्नको लागि र बढावा दिनको लागि चाहिँ पक्कै पनि अलि नवप्रवर्तन कार्यक्रमलाई जोड दिएको अवस्था छ होइन। यो आर्थिक वर्षमा चाहिँ नरैनापुर गाउँपालिकाले कृषक पेन्सन कार्यक्रम दिउँ न त भनेर चाहिँ मलाई लाग्छ यो लुम्बिनी प्रदेशकै नयाँ सकेसम्म देशभरि नै होस् भन्ने उद्देश्य हो। एक दुईवटा पालिकाले पनि दिएको व्यवस्था छ। त्यो अन्तर्गत चाहिँ हामीले नीति कार्यक्रममा नै कृषक पेन्सन कार्यक्रम भनेर ल्याइयो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ हामीले हेरौँ गरेर कस्तो हुन्छ त्यसको परिणाम भनेर चाहिँ यसपालि चाहिँ हामीले यो माघ महिनामा पालिका स्तरीय कृषि मेला प्रदर्शनी कार्यक्रम राखेका थियौँ। हामीले चाहिँ त्यसै कार्यक्रमको अवसरमा चाहिँ पशुतर्फको 6 जना र कृषितर्फको 6 जना गरी एकजनालाई महिनामा 2000को दरले साउनदेखि लागू हुने गरी माघसम्म 6 महिनाको चाहिँ एकजनालाई महिनाको 2012 24,000को दरले हामीले चाहिँ त्यो कार्यक्रम सम्पन्न गरेको छौँ। हामीले अहिले पक्कै पनि यो कार्यक्रम चुनौतीपूर्ण कार्यक्रम छ होइन। धेरैभन्दा धेरै मान्छेहरू कृषि पेसामा लागेको, तर त्यहाँको एउटा जुन लेभल, त्यहाँको बुझाइ, हरेक कुराहरू हेर्दाखेरि सिलेक्सनका कुराहरू भए कसरी म मात्रै सिलेक्सन हुने, सबैले त पशुपालन क्षेत्रमा पालेकै छौँ नि, ऊ मात्रै कसरी भयो भन्ने कुरा, कृषितर्फ पनि सबैले तरकारी लगाएकै छ, ऊ मात्रै कसरी भयो भन्ने आदि यवत कुराहरू त छँदैछन् होइन। हामीले त्यसमा के गर्यो भने एउटा छुट्टै गाइडलाइन बनाएर चाहिँ बढीभन्दा बढी जस्तो पशुपालनतर्फ चाहिँ बढीभन्दा बढी पशु पाल्नेहरूलाई समेटियो होइन। त्यसै गरी कृषितर्फ चाहिँ बढीभन्दा बढी तरकारी खेती गर्नेलाई हामीले समेटेको अवस्था हो। त्यसमा गाह्रो पारो भन्दा पनि हाम्रो चाहिँ जनप्रतिनिधिज्यूहरूले साथ दिनुभएको छ। यो विषयमा आफ्नो मान्छेलाई मात्रै नभइकन वास्तविक किसान चाहिँ को हो उसलाई चाहिँ आनन्द स्वत तरिकाले चाहिँ पेन्सन कार्यक्रममा सहभागी गराउनु भन्ने जनप्रतिनिधिको सहयोगका बावजुद होइन हामी चाहिँ यसपालि चाहिँ यो 12 जनालाई चाहिँ दिन सफल भएको छ। त्यसो भयो हामीले के गर्यो भने सुरुमै हामीले चाहिँ कृषक पेन्सनको लागि भनेर त्यो व्यापकै नोटिस चाहिँ निकालिएन। किन निकालिएन भने हामीले यो पाइलट प्रोजेक्टको रूपमा हेरेको यसपालि चाहिँ यो पछिका सिकाइहरूबाट हामी लागू गरौँला होइन। त्यो सूचना निकालियो भने अनावश्यक भिड आउने र थाप्न नसकिने अनावश्यक हल्ला हुन्छ भनेर हामीले के गर्यो भने मात्रै वडा आरजिसीहरूसँग र पालिकाको अध्यक्ष जनप्रतिनिधिसँगको समन्वयमा यो हाम्रो एउटा कार्यक्रम छ। हामी यसलाई पाइलट प्रोजेक्टमा हेर्ने हो होइन। बढीभन्दा बढी कसले गरिएको छ त्यसलाई स्वतः रूपमा चाहिँ त्यो कसैलाई केही गर्नै पर्दैन। यो मान्छे किन भयो भन्ने प्रश्नै छैन। प्रश्न भएको मान्छेले पनि बकाइदा है त्यो भएर चाहिँ पाएको रहेछ भन्ने छ। मजाले चाहिँ जसले बढी गरेको छ त्यसलाई चाहिँ ल्याएको अवस्था हो। नरैनापुर गाउँपालिकाले किसानको हितका लागि उनीहरूको आय स्तर उकास्नका लागि थुप्रै कार्यक्रम गर्दै आएको कृषि शाखा प्रमुख भण्डारीको भनाइ छ। यसमा लगानी प्रबन्धनात्मक र बजारीकरणसँग जोड्ने कार्यक्रम कसरी सम्भव हुन्छ भन्ने सन्दर्भमा कार्यक्रमहरू सञ्चालन गरिएको र नरैनापुरका स्थानीयले कृषिलाई मुख्य पेसा बनाउन् भन्नका लागि पालिकाले बिउ मलमा अनुदान दिई सिँचाइ र फर्म दर्ता लगायतका कुराहरूमा सहुलियतको व्यवस्था गरिएको बताउनुभयो। उहाँले नरैनापुर गाउँपालिकामा सिँचाइ प्रमुख समस्याका रूपमा देखा परेको र यो समस्याको दीर्घकालीन समाधानका लागि पालिकामा डिप बोरिङको व्यवस्था गर्न थालिएको जानकारी दिनुभयो।
नयनापुर गाउँपालिकाले कृषि क्षेत्रका किसानहरूको हितको लागि चाहिँ कसरी हुन्छ कृषकहरूलाई डाइरेक्ट कृषकहरूको चाहिँ आय स्तरमा वृद्धि हुने खालका कार्यक्रमहरू गरेको अवस्था छ र गर्दै पनि आएको छ। अझ कृषकहरूलाई चाहिँ लगानी प्रवर्धनात्मक कार्यक्रमहरू, बजारीकरणसँग जोड्ने कार्यक्रमहरू भए जो कसरी हुन्छ नयनापुरका किसानहरूले कृषि पेसालाई नै आफ्नो मुख्य पेसाको रूपमा अगाडुन् भनेर चाहिँ नयनापुर गाउँपालिकाले त्यही लेभलका किसानहरूको जुन लेभल हेरेर चाहिँ होइन 0 लेभलदेखि काम गर्दै अहिले त हामी मिडियम स्तरमा आइसकेका छौँ। हामीले चाहिँ भएका किसानहरूलाई पुरस्कृत गर्ने, सबै सामु देखाउने भनौँ न, त्यसो गर्दाखेरि मोटिभेट हुन्छ, लाग्छ। बिउ मल अनुदानहरू त त्यो भइहाल्यो कुराहरू। अनि सिँचाइका कुराहरू भयो, हामीले सिँचाइको कुरालाई पनि जोड दिएको अवस्था छ। त्यसै गरी हामीले विभिन्न किसिमका ट्रेनिङहरू त भइ नै हाले होइन, कृषकहरूको फर्म दर्ताका सहुलियतका कुराहरू भए आदि यवत कुरालाई चाहिँ कृषिलाई चाहिँ व्यावसायिकमा जोडाउनको लागि नयनापुर गाउँपालिका सधैँ लागि परेको अवस्था छ। सिँचाइ त पक्कै पनि त्यहाँ अहिले समस्या चुनौतीको रूपमा छ होइन। हामीले सिँचाइको लागि दीर्घकालीन सोचमै अहिले चाहिँ हामीले डिप बोरिङहरूलाई जोड दिइरहेको अवस्था छ। हामीले वडा नम्बर 3 मा हामीले एउटा सुचारू गऱ्यौँ र वडा नम्बर 1 मा पनि हाम्रो सुचारू भइसकेको अवस्था छ र बाँकी चाहिँ हामीले सम्भाव्यता अध्ययन भइरहेको छ। सबै वडामा एउटा त्यो बोरिङहरू गर्न थालियो भने मलाई लाग्छ सबै ठाउँमा लगभग पुग्छ र बाँकीको लागि त कृषक सहकारीहरू मार्फत, कृषक समूह मार्फत हामीसँग प्रस्ताव पेश गरेर उहाँहरूले सिँचाइका पूर्वाधारहरू कार्यक्रमलाई हामीले पहिलो प्राथमिकता दिएको, स्वीकृति दिने अवस्था गरिएको छ र सिँचाइबाट अझ नै त्यो प्रभाव नपरोस्, किसानहरूको समस्या नहोस् भन्नको लागि चाहिँ हामीले गत वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ ठुलो भोल्युममा चाहिँ सिँचाइकै सामग्रीहरू पनि वितरण गर्ने कार्यक्रमहरू तय गरियो र अझै मेन यो बोरिङलाई नै, डिप बोरिङलाई नै जोड दियो भने चाहिँ पालिकाको चाहिँ सिँचाइमा चाहिँ केही माथि उकास्न सकिन्छ भन्ने छ। बाँकेको नरैनापुर गाउँपालिकाले चालु आर्थिक वर्ष 2078-79 मा माघ मसान्तसम्म 67% वित्तीय प्रगति हासिल गरेको छ। यति छिटै यो प्रगति गर्नु पालिकाको सफलताको रूपमा लिएको छ। स्थानीय निर्वाचनभन्दा अघि नै बढीभन्दा बढी बजेट खर्चने कोसिस पालिकाले गरिरहेको पालिकाका आर्थिक तथा लेखा प्रमुख प्रकाश अधिकारी बताउनुहुन्छ। उहाँले पालिकामा रहेका विभिन्न शाखाहरूको तालमेलका कारण कसरी वित्तीय प्रगति उत्कृष्ट निकाल्न सकिन्छ भनेर सबै शाखा प्रमुखहरूसँग छलफल गर्ने गरिएको समेत जानकारी दिनुभयो। उहाँले पालिकाले स्थानीय तहको निर्वाचन हुँदासम्म कति पनि बेरुजु नराखिने गरी पालिकाले काम गरिरहेको दाबी समेत गर्नुभयो। आर्थिक वर्ष 78-79 को नयनापुर गाउँपालिकाको वित्तीय प्रगतिलाई समग्र हेर्दा हामीले 82.67% वित्तीय प्रगति गरिसकेका छौँ। र आर्थिक वर्ष समाप्ति हुन अझै 6-7 महिना बाँकी रहेकै अवस्थामा हामीले चाहिँ यति धेरै वित्तीय प्रगति गर्नु आफैमा एउटा चुनौती कुरा थियो। साथै नजिकै गरेको स्थानीय तहको निर्वाचन, सङ्घीय र प्रदेशको निर्वाचनको कारणले पनि निर्वाचन अघि नै हामीले सम्पूर्ण कार्यक्रमहरू गरिसक्नु पर्ने भएको र जनप्रतिनिधिको पनि यो 5 वर्ष कार्यकालको अन्तिममा भएकोले उहाँहरूको प्रेसर साथै कर्मचारीहरूको 5 वर्ष काम गरेको कुशल प्रयोगले चाहिँ हामीले चाँडै नै 82% चाहिँ वित्तीय प्रगति गर्न सफल भएका छौँ। नयनापुर गाउँपालिकाको अवसर चाहिँ हामीले यो छोटो समयमा नै यति धेरै आर्थिक प्रगति गरिसक्यौँ। हामीले लगभग 82% चाहिँ हामीले खर्च गरिसकेका छौँ टोटल बजेट एमाउन्टको। यो आफैमा एकदम राम्रो कुरा हो। नेपालको नै समस्या हेर्नुहुन्छ भने तपाईँले पुँजीगत खर्च चाहिँ अहिले नेपाल सरकारले नै गर्न सकिरहेको अवस्था छैन। प्रदेश सरकारको अझ एकदमै विक छ हैन। तर सानो चाहिँ गाउँपालिका, त्यो पनि पिछडिएको क्षेत्रको गाउँपालिकाले चाहिँ यति धेरै वित्तीय प्रगति गर्नु आफैमा एउटा नमुना कार्य हो हैन। यही नै हाम्रो लागि अवसर हो। हामीले अझै यसमा भएका कमी कमजोरीहरू सुधारेर आउँदो दिनमा चाहिँ अझ हामीले राम्रो गराउने प्रयास गरिरहेका छौँ। चुनौतीहरू हेर्ने हो भने हामीमा हाम्रो प्रमुख प्रशासकीय भवन चाहिँ हाम्रो निर्माणाधीन छ हैन, सो बनिसकेको छैन। अझै पनि हामीलाई चाहिँ एउटै छानामुनि आफ्नो सेपरेट कोठामा चाहिँ बसेर काम गर्न अवसर मिलिरहेको छैन। सानो भवनमा धेरै साथीहरूको हल्लाको बाच काम गरिरहनु परेको छ। हामीले चाहिँ जनतालाई चाहिँ आरामदायी मुस्कानसहितको सेवा प्रवाह गर्न सकिरहेका छैनौँ हो हल्लाका बिच। चाँडै नै हाम्रो प्रमुख प्रशासकीय भवन बन्ने छ र हामीले चाहिँ सार्वजनिक सेवालाई चुस्त दुरुस्त पार्ने चाहिँ प्रयास गर्नेछौँ।
हामी हाम्रो नरेनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरेनापुर 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस् त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।